वेस्ट इन्डिजमा अब नेपाली क्रिकेट टोली आगो लगाउन तयार भएको छ। अमेरिकामा श्रीलङ्काको टङ्का बजाउन कम्मर कसेको नेपाली टोली श्रीलङ्काको दरिलो भागेको कारण पानी पर्यो र नेपाली टोलीको चोट खानाबाट बच्यो, जसको घाटा नेपालले पनि ठुलो बेहोर्नु परेको थियो। यसरी युएसएमा आगो लगाउन पानी बाधक बनिदिँदा अब भने नेपाली टोलीले वेस्ट इन्डिजमा आगो लगाउने भएको छ। साउथ अफ्रिकासँग 15 तारिकमा नेपालले आगो बाल्ने भएको छ। विश्व स्तरीय अलराउन्डर सन्दीप लामिछाने टोलीमा समावेश हुँदा साउथ अफ्रिका आफू खरानी भइने हो कि भन्ने डरले पसिना पसिना हुन थालेको छ। नेपाल अब आफ्नो 2 खेल जित्नै पर्ने दबावमा छ। यही दबावको चपेटामा साउथ अफ्रिका भुटिनेछ भन्ने अहिले नेपाली क्रिकेट समर्थकहरूको अनुमान रहेको छ। किनभने T20 खेलमा ठुलो टोली सानो टोलीले केही असर नगर्ने पाकिस्तानलाई मूर्छा पारेर युएसएले प्रमाणित गरिसकेको छ। साउथ अफ्रिकालाई नेपाली टोलीले घुँडा टेकाउन सकोस् शुभकामना छ। श्रीलङ्का क्रिकेट टोलीको अहिले उल्टो दिन सुरु भएको छ। T20 वर्ल्ड कपमा आफ्नो 2 हार बेहोरेपछि अहिले झोक्राएको श्रीलङ्का नेपालसँग आफ्नो 3 खेलमा पनि हार बेहोर्नु पर्ने हो कि भन्ने पीडाले मुटु भटभटिएको छ। यसरी चोटै चोट मात्र खाइरहेको श्रीलङ्कालाई कुनै पनि हालतमा दया नमानिने नेपालका खेलाडीहरूको जोसले अहिले बताइरहेको छ। यता नेपाल नेदरल्यान्डसँगको खेलमा हार बेहोरे पश्चात 2 खेलमा त श्रीलङ्काको मुटु नै बाहिर आए पनि दया माया नमान्ने के गर कि मरको स्थितिमा रहेको छ। आफ्नो 2 नै हार बेहोरेको श्रीलङ्का नेपालका विश्व रेकर्डधारी खेलाडीहरूको अघि आफू धोती न टोपी भइने हो कि भन्ने कुराको मध्यनजर गर्दै भगवान् पुकारिरहेको छ। नेदरल्यान्डसँग त मजाले जित्ने आस बोकेका नेपाली दर्शकहरू नेपालले पहिलो हार बेहोर्दा मुरमुरिएका थिए। अब भने फेरि नेपाली दर्शकको आँखाले श्रीलङ्कालाई धोबी धुलाई गरेको सपना बुनिरहेका छन्। के नेपाली दर्शकको यो सपना खेलाडीहरूले पुरा गरिदेलान् त? के लाग्छ तपाईँहरूलाई? आफ्नो प्रतिक्रिया दिनुहोला।